हेलो एवरीवन, मेरो नाम डाक्टर सुभाष छेत्री हो अनि तपाईँहरू सबैको स्वागत छ चाइल्ड हेल्थ एजुकेसनमा। चाइल्ड हेल्थ एजुकेसन यस्तो च्यानल हो जहाँ म तपाईँलाई नानीहरूको स्वास्थ्यबारे जानकारी सरल भाषामा दिन्छु। आजको शीर्षक हो ज्वरो भएको नानीलाई कहिले घरमै उपचार गर्ने अनि कहिले हस्पिटल लैजानुपर्छ। किनकि कोरोनाको महामारी चलिरहेछ, जतिसक्दो घरमै बसेको राम्रो। अगर नानीको उपचार ज्वरो हुँदा पनि घरमै गर्नु सक्यो भने राम्रो। तर यसको मतलब यो पनि हो कि तपाईँहरू सबैले थाहा हुनुपर्छ कि हालत कहिले गम्भीर छ कि नानीलाई हस्पिटल लैजानु परोस्। सबभन्दा पहिला ज्वरो भनेको के हो? मेरोमा धेरै अभिभावकहरू आउनुहुन्छन् अनि भन्नुहुन्छन् नानीको तापमान 98.7-98.9 डिग्री छ अनि नानीलाई ज्वरो भएको छ। तर ज्वरो भनेको यो होइन। ज्वरोको परिभाषा के हो? सबभन्दा पहिला तपाईँलाई थाहा हुनुपर्छ कि हाम्रो मुखको तापमान काखको तापमानभन्दा 0.5 डिग्री सेल्सियस कि 1 डिग्री फ्यारेनहाइट ज्यादा हुन्छ। मुखको तापमान काखीको तापमानभन्दा 0.5 डिग्री सेल्सियस कि 1 डिग्री फ्यारेनहाइट ज्यादा हुन्छ। त्यसो भए ज्वरो भनेको मुखको तापमान 100 डिग्री फ्यारेनहाइट कि 38 डिग्री सेल्सियस कि काखीको तापमान 99 डिग्री फ्यारेनहाइट कि 37.5 डिग्री सेल्सियस भन्दा बेसी हो। योभन्दा कम्ती तापमान छ भने ज्वरो होइन। फिभर बाई इटसेल्फ इज हार्मलेस। जबसम्म हाम्रो शरीरको तापमान 40 डिग्री सेल्सियस कि 105 डिग्री फ्यारेनहाइटभन्दा बेसी हुँदैन अनि यो हुनु चाहिँ एकदमै अनकमन हो, रेयर हो। अब अर्को प्रश्न, कहिले ज्वरोको घरमै उपचार गर्नु? बेसी जस्तो ज्वरोको चाहिँ घरमै उपचार गर्नु सकिन्छ। नानीलाई प्यारासिटामोल दिनुपर्छ, मजाले पिउनु दिनुपर्छ अनि पिसाब कस्तो आउँदैछ त्यो चाहिँ ध्यान गर्नुपर्छ। यदि यो क्राइटेरियाहरू छ भने चाहिँ जुन चाहिँ हुनु लेस कमन हो, यो क्राइटेरियाहरू छ भने चाहिँ तपाईँले नानीलाई हस्पिटल लैजानुपर्छ। यदि नानी 6 महिनाभन्दा कम्ती छ भने, यदि 3 या 4 दिनभन्दा बेसी ज्वरो छ भने, यदि हाई ग्रेड फिभर छ भने। अब हाई ग्रेड फिभर चाहिँ मेरोमा प्यारेन्ट्सहरू आउनुहुन्छ भन्नुहुन्छ कि नानीको टेम्परेचर 101 डिग्री फ्यारेनहाइट 98.5 डिग्री फ्यारेनहाइट छ, नानीलाई हाई ग्रेड फिभर छ। हाई ग्रेड फिभरको मतलब हो मुखको तापमान 102 डिग्री फ्यारेनहाइट कि 39 डिग्री सेल्सियसभन्दा बेसी कि काखीको तापमान 101 डिग्री फ्यारेनहाइट कि 38.5 डिग्री सेल्सियसभन्दा बेसी हाई ग्रेड फिभर छ भने नानीलाई हस्पिटल ल्याउनुपर्छ। यदि नानीको पिसाब पोल्दैछ, यदि कुनै एउटा जग्गामा दुख्दैछ, कान दुख्दैछ, खुट्टा दुख्दैछ, एउटा जोइन्ट दुख्दैछ, यदि नानीले कम्ती खाँदैछ 50%भन्दा कम्ती, यदि दुध पिउने नानी हो भने 50%भन्दा कम्ती दुध पिउँदैछ, यदि कुनै एउटा जग्गाबाट ब्लिडिङ हुँदैछ, यदि 3-4 खेप भोमिटिङ भयो भने, यदि नानीलाई धेरै दिनदेखिको बिमारी छ जस्तै गरी फोक्सोको बिमारी, गुर्दोको किडनीको बिमारी, लिभरको बिमारी या फिर दिलको बिमारी कि खुनको बिमारी, यदि नानीले कुनै यस्तो दबाई लिँदैछ कि जसले चाहिँ इम्युनो कम्प्रोमाइज गर्छ जस्तै कि स्टेरोइड्स कि क्यान्सरको दबाई, अन्तमा नानीलाई कहिले आपतकालीनमा हस्पिटल लैजानु। यदि यो क्राइटेरियाहरू छ भने चाहिँ नानीलाई आपतकालीनमा हस्पिटल लैजानुपर्छ। नानीले दौरा गर्दैछ, फिक्स गर्दैछ, यदि नानी बेहोस हुँदैछ, यदि एउटा जग्गा या मल्टिपल जग्गाबाट ब्लिडिङ हुँदैछ अनि जुन चाहिँ रोकिँदैन, यदि नानीको सास फुल्दैछ, यदि नानीले घरिघरि भमिटिङ गर्यो, यदि पिसाब आउनु कम्ती हुँदैछ कि एकदमै बन्द भयो, यस्तो सिचुएसनमा चाहिँ तपाईँले नानीलाई आपतकालीन लैजानुपर्छ। यदि तपाईँले कुनै अरू परेशानी छ भने चाहिँ तपाईँ अरू नानीलाई लिएर हस्पिटल आइजानुहोला। हामीलाई आफ्नो पेसेन्ट देख्दा एकदमै खुसी हुन्छौँ। बेसी जस्तो भारतीय राज्यमा आपतकालीन एम्बुलेन्सको नम्बर हो 111 कि 108। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला अनि अझै हेल्थ एजुकेसनको नलेजको लागि मेरो वेबसाइट childhealtheducation.net भिजिट गरिदिनुहोला।